दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली आजको श्रृङ्खलामा हामीले फेलोसिप कार्यक्रम जो लायन्स क्लब अफ बुटवल स्टार्सले बुटवलमा आयोजना गर्दैछ र यो आज बुटवलमा आयोजना हुँदैछ र यसमा झन्डै झन्डै 80 भन्दा बढी क्लबहरूको सहभागिता रहँदैछ यस विषयमा कुराकानी गर्नका लागि लायन्स क्लब अफ बुटवल स्टार्सका प्रथम उपाध्यक्ष तथा कार्यक्रम संयोजक एमएल पाण्डे हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई आरामै हुनुहुन्छ धन्यवाद तपाईँको तयारी कहाँ पुगेको छ फेलोसिप कार्यक्रमको हामी सम्पूर्ण तयारी पुरा गरिसक्यौँ आज कार्यक्रम हुँदैछ र भव्य र सभ्य रूपमा आजको जुन आज हुने भनेको कार्यक्रम सफल हुने हामीले आशा लिएका छौँ अब यसमा चाहिँ खास गरी आम दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस् फेलोसिप कार्यक्रम तपाईँहरूको लायन्स लियो लायनेस अथवा नन लायन्सहरूले चाहिँ कसरी मनाउँदैछ यो डिस्ट्रिक्टमा यो डिस्ट्रिक्टमै एउटा नौलो प्रोग्राम हो हामी लायन्सहरू विभिन्न क्षेत्रमा काम गर्छौँ विभिन्न ठाउँमा हामी विभिन्न क्षेत्रमा विभिन्न स्थानमा बसेर हामीले सामाजिक सेवाहरू गरिरहेका हुन्छौँ एउटा ठाउँ ठाउँमा भएका विभिन्न गरेका कार्यक्रमहरूलाई हामीले एक ठाउँमा ल्याएर हामीले कस्तो काम गर्छौँ त्यसबारेमा जनचेतना जनाउने र एउटा एक ठाउँमा भएको लायन्सहरू अर्को ठाउँको लायन्ससित कसरी चाहिँ एउटा मित्रता गाँस्ने र फेलोसिप भनेको एउटा मित्रता राखेर सहयोगको भावना रूप अगाडि बसेर रमाइलो गर्ने कार्यक्रम हो अब सामान्यतया जो फेलोसिप भनिएको छ यसमा चाहिँ झन्डै झन्डै 80 क्लबहरूको सहभागिता रहन्छ यहाँले यो हामीलाई पूर्व जानकारी पनि दिनुभएको छ प्रेस मिट पनि गर्नुभएको थियो हजुर कहाँ क्लब कस्ता कस्ता रहन्छन् यसमा स्टलहरू कस्ता कस्ता रहन्छन् हाम्रो यस एरिया फोरमा लगभग लायन्स 65 क्लब रहनुभएको छ भने लायनेस लियो गरेर झन्डै 80 बढी क्लबहरूको यस स्थानमा रहेको छ एरिया फोरमा अनि यस स्थानमा नवलपरासी रूपन्देही पाल्पा र कपिलवस्तु यी जिल्लामा लगभग झन्डै 13,000 भन्दा बढी लायन्सहरूको चाहिँ मेम्बर हुनुहुन्छ उहाँहरूबिच यस कार्यक्रमलाई एकै ठाउँमा ल्याएर हामीले यस्तो कार्यक्रम गर्न खोजिरहेका छौँ कि सम्पूर्ण लायन्सहरूको एउटा जमघट होस् जहाँ एकले अर्कालाई चिनोस् आफूले गरेका कामहरू अरूलाई साटासाट गरोस् आफूले परेका दुःखहरू अरूलाई बाँडोस् र लायन्सबाट कस्तो खालको कार्यक्रम गर्छन् लायन्सले कस्तो खालका कार्यक्रम गर्छन् भनेर बिना लायन्समा जोइन हुनुभएका नन लायन्सहरूलाई पनि हामीले त्यहीमा सहभागी गराएर एउटा मित्रतापूर्वक यसलाई अगाडि बढाउने गरी यसले कार्यक्रम गरिरहेको छ अब यो अनुभव साटासाटको एउटा पाटो पनि यही कार्यक्रम मार्फत रहने भयो जो नन लायन्स हुनुहुन्छ अथवा लायन्समा हुनुहुन्छ अथवा बुटवलमा हुने क्लबले कस्ता कस्ता कार्यक्रम गरेका छन् अथवा नवलपरासीमा हुनेले के गर्ने भन्ने विषयमा पनि एकअर्काको जो आफ्नो अनुभवहरू सेयरिङ हुनसक्छ कार्यक्रम मार्फत एकदमै हुनसक्छ हामीले त्यसलाई नै हामीले प्रमुख जोड दिइरहेका छौँ हामीले विभिन्न आफ्ना गरेका कार्यहरूलाई हामीले त्यहाँ एउटा वालमा चाहिँ हामीले उहाँले गरेका कामहरूको चाहिँ हामीले एउटा फ्रेम बनाएका छौँ जहाँ विभिन्न लायन्सहरूले आफ्ना आफ्ना गरेका महत्त्वपूर्ण कामहरू त्यहाँ आएर अरूलाई बताउनुहुनेछ र अरूले गरेका महत्त्वपूर्ण कामहरू कसरी गर्दो रहेछन् अरू लायन्सहरूले भनेर पनि उहाँले अरूलाई सिकाउनुहुनेछ र एउटा लायन्सले वास्तवमा के काम गर्छ आम जनमनसमा यत्रो विश्वको विश्वव्यापी संस्था हो र विभिन्न क्षेत्रमा बसेर काम गरिरहेको छ कस्तो खालको संस्था हो कसरी यसलाई काम गर्छ भन्ने कुरो चाहिँ लायन्समा नभएका अरू नन लायन्स साथीहरूले पनि यसलाई जान्ने मौका हामीले मिलाएका छौँ अब यो कार्यक्रमको उद्घाटन कति बजे हुन्छ कहाँ हुन्छ यो पनि हाम्रा दर्शकलाई बताइयो यो आज 11 बजे ठिक 11 बजे यो रामनगरमा रहेको श्री जनता मावि हजुर जुन हाइवेमै अवस्थित छ त्यहाँ हुँदैछ र भव्य र सभ्य रूपमा त्यसलाई हामीले आज यसलाई दुलै नै सजाएका छौँ र यसलाई आउने क्रम पनि जारी भइरहेको छ भने अब यस हामी 11 बजे हाम्रा प्रमुख चिफ गेस्ट हुनुहुन्छ पूर्व अन्तर्राष्ट्रिय डाइरेक्टर सञ्जय खेतान उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ उहाँको हातबाट हामीले यस कार्यक्रमलाई शुभारम्भ गर्ने घोषणा गरिरहेका छौँ अब यो झन्डै झन्डै 80 बढी क्लबहरूका मेम्बरहरू तपाईँले चाहिँ कसरी सहभागिता रहलान् जस्तो विभिन्न क्लब छन् होइन ती क्लबहरूबाट अध्यक्ष उपाध्यक्ष अथवा कुन खालका त्यहाँ सदस्यहरू सहभागी रहन्छन् अथवा चाहिँ क्लबको प्रतिनिधित्व कसरी रहन्छ
हामी सम्पूर्ण लायन्स क्लबहरूलाई पत्रचार गरिसकेका छौँ. बिच बिचमा हामीले यस्ता बैठकहरू गोष्ठीहरू गऱ्यौँ. उहाँहरूलाई हामीले यो कार्यक्रम गर्दैछौँ भनेर निकै पहिलेदेखि नै हामीले यसलाई तदारको साथ सम्पूर्णलाई जानकारी गराएका छौँ. सबैजना इच्छुक हुनुहुन्छ किनकि यस्तो कार्यक्रम जुन कार्यक्रमले सबैको मन जितेको छ, सबैलाई एउटा राम्रो वातावरणमा हामीले यो कार्यक्रम गरिरहेका छौँ र सबैले जा आउन कहिले यो कार्यक्रम होला भनेर उहाँहरू आतुर हुनुहुन्छ. र तपाईँले कुरा राख्नुभयो क्लबमा भएका सम्पूर्ण जो कोही पनि साथीहरू यसमा सहभागी हुन सक्नुहुनेछ र आफ्नो फ्यामिलीहरूलाई ल्याउन सक्नुहुनेछ. बच्चाहरूलाई हामीले नि शुल्क चाहिँ व्यवस्था मिलाएका छौँ. आफ्नो बच्चाहरूलाई पनि ल्याएर त्यहाँ इन्टरटेनमेन्ट प्रोग्राम गर्न सक्नुहुनेछ. अब यो त्यहाँभित्र जो स्टलहरू रहन्छन् कस्ता कस्ता स्टल रहन्छन् जो आउने तपाईँहरूले क्लबका बाहेकका अन्य मान्छे पनि आउन सक्ने भनिराख्नु भएको छ? हजुर, सामान्य हिसाबले के अनि त्यहाँ एउटा क्लबलाई त्यहाँ गएका साथीहरूले आफ्नो आफ्नो कला प्रस्तुत गर्नको लागि विभिन्न हाम्रै संस्थाहरूलाई आफ्नो आफ्नो मेहनतबाट त्यहाँ सेवा गर्ने मौका हामीले दिएका छौँ. विभिन्न स्टलहरूबाट त्यहाँ विभिन्न लायन्स लियो लायन्स क्लबहरूले विभिन्न स्टलहरू माछाको मोमो त्यसै गरी नेपाली रोटी अचार त्यसै गरी तपाईँको मोमो चिकन मोमो मटन मोमो बिरयानी त्यसै गरी विभिन्न अन्य खाद्यान्न कुराहरू पनि रहेको छ भने एउटा भेज मिट भेज नन लाइ भेज भन्छ तर मिट जस्तो खाना मिट जस्तो हुने त्यस्तो खालको पनि प्रकारहरू त्यहाँ विभिन्न क्लबहरू ल्याउनु भएको छ भने हामीले एउटा क्लबले जानकारी हासिल गर्नको लागि त्यहाँ आइसकेपछि वास्तवमा लायन्स के हो लायन्सले के गर्छ भनेर हामीले एउटा इन्फर्मेसन डेस्क राखेका छौँ लायन्स लियो के हो भनेर र त्यहाँ तुरुन्तै हामीले कुनै पनि संस्थामा मान्छेहरू त्यहाँ आइसकेपछि हामीले त्यहाँ एउटा यस्तो डेस्क घटाएका छौँ जहाँ तपाईँ लायन्समा जान इच्छुक हुनुहुन्छ भने हामीले त्यो एउटा फर्म भरेर उहाँलाई लायन्समा कसरी बन्न सकिन्छ त्यसको पनि हामीले ढोका खोलिदिएका छौँ. त्यो पनि अपर्च्युनिटी हामीले त्यहाँ व्यवस्था गरेका छौँ. अब यो सहभागी स्टलहरूबाट तपाईँहरूको मूल्याङ्कन पनि गर्नुहुन्छ होला कुन स्टल कस्तो रह्यो अथवा कति रुचिको विषय भयो होइन? हजुर हजुर. यो कसरी मापदण्ड तय गर्नुभएको छ? हामी एउटा टिम छ. अब हरेक निर्णायक हामीले टिम राखेका छौँ. सम्पूर्ण उपस्थितिलाई हामीले एउटा कसरी चाहिँ यसलाई मूल्याङ्कन गर्ने भने एउटा टिम भने त्यो मूल्याङ्कन टिमले जसरी गणना गर्छ त्यसलाई त्यसबाट पनि हामीले यसलाई उहाँहरूलाई चाहिँ एउटा मूल्याङ्कन गर्नेछौँ. तपाईँलाई भन्न चाहन्छु त्यहाँ लायन्स लियो सम्बन्धी विभिन्न पुस्तकहरू अनि त्यस पिनहरू यस्तो पनि सञ्जाल हामीले त्यहाँ राखेका छौँ जुन क्लबहरूले पाउनुभएको छैन उहाँलाई आवश्यकता छ भने त्यहाँ आएर चाहिँ उहाँले पर्चेस गर्न सक्नुहुनेछ. अब यो तपाईँहरूले पुरस्कार पनि केही छुट्याउनु भएको छ या सहभागी स्टल उत्कृष्ट रहनेलाई अथवा लोपनमुख खालका परिकारहरू त्यहाँ राख्नेलाई के छ? हामी विशेष कार्यक्रम त्यो स्टलको कार्यक्रम सँगसँगै छ भने हामीले अन्य पनि विस्तृत कार्यक्रमहरू छन् जस्तै कार्यक्रममा हामी बच्चाहरूको बच्चाहरूलाई सहभागी गरेर हामी किड्स सो भनेर राखेका छौँ. मोटोरोला किड्स सो मोटोरोलाले प्रायोजन गरेको छ. त्यसमा विभिन्न बच्चाहरू त्यहाँ उहाँहरू एज अनुसार हाम्रो त्यहाँ सहभागी गराएका छौँ. उहाँहरूले फेसन सोको प्रोग्राम छ, बच्चाहरूको डान्स प्रोग्रामहरू छ र त्यसै गरी हामीले एउटा जो लायन्स लायन्स लियोहरूले ट्यालेन्ट सो छ भन्नाले उहाँहरूले केही खुबी छ भने उहाँले त्यो चिज त्यहाँ राख्न सक्नुहुनेछ. हामीले त्यो पनि अपर्च्युनिटी बनाएका छौँ भने त्यहाँ म्युजिक सोहरू छ, विभिन्न किसिमका डान्सहरू छन्, यस्ता खालका प्रोग्रामहरू राखेका छौँ. मानव कुनै पनि प्रतियोगितालाई हामीले हात खाली नजाने खालका प्रोग्रामहरू बनाएका छौँ. त्यसै गरी हामीले एउटा सँगसँगै प्रत्येक घन्टामा हामीले एउटा प्रवेशको कुपनबाट हामीले एउटा खुला पार्थद्वारा हामीले प्रत्येक घन्टा हामीले मोबाइल चाहिँ हामीले त्यहाँ एनाउन्स गर्नेछौँ. ए मोबाइलहरू प्रत्येक घन्टा बाँडिनेछ भने अन्य विधामा तुरन्त क्विज क्वेसनको हिसाबले र हरेक किसिमको हिसाबले हामीले त्यहाँ एक दर्जनभन्दा बढी मोबाइलहरू छ र प्रशस्तै हामीले गिफ्ट ठेम्परहरू त्यहाँ उपलब्ध गराउनेछौँ. झन्डै झन्डै एक एक घन्टामा मोबाइल बाँड्दै जाँदाखेरि कति जति मोबाइल बाँडिएला? एक दर्जन भन्नुभएको छ, एक दर्जनका लागि 12 घन्टा समय लाग्ने, कति घन्टा चल्छ कार्यक्रम? तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने हामी 11 बजीदेखि सुरु गर्छौँ. हामी करिब करिब 4 बजेसम्म कार्यक्रम सुरु हुने समापन चल्नेछ. त्यो बिचको पिरियडमा त्यो प्रत्येक घन्टा चल्नेछ भने हामी अन्य शीर्षमा पनि हामी क्विज क्वेसन हुनसक्छ. तुरुन्तै केही लाइन सम्बन्धी हामीले क्वेसन सोध्छौँ, उहाँले तुरुन्तै मिलाउनु भयो भने पनि त्यसलाई पनि हामीले चाहिँ एवार्ड गर्नेछौँ. यी सबै गरेर हामी एक दर्जनभन्दा बढी चाहिँ मोबाइलै बाँड्नेछौँ भने अन्त्यमा तपाईँलाई अहिले नै बताउन चाहे जो सहभागीहरू हुनुहुन्छ हजुर
एउटा मोटोरोलाको एकदम राम्रो हालको स्मार्टफोन जुन महँगो मोबाइल छ त्यो चाहिँ हामीले अन्तिममा राखेका छौँ जो लास्टमा खोलिनेछ त्यहाँ उपस्थित हुनेले जहाँ त्यो ग्राउन्डभित्र जो उपस्थित हुनुहुनेछ उहाँलाई हामीले त्यो एवार्ड गर्नेछौँ मानव कुपन थुत्दा उहाँ हुनु भएन भने हामी अर्कोलाई फेरि रिकल गर्नेछौँ तसर्थ त्यहाँ उपस्थित हुनुहुने महानुभाव अन्तिमसम्म बसिदिनु होला तपाईँहरूको पनि हातमा त्यो मोबाइल पर्न सक्छ तपाईँको भाग्य हुनसक्छ साह्रै नै राम्रो र अलिक महँगो खालको मोबाइल रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु अब यो इन्ट्री फीहरू कति राख्नु भएको छ हामीले सामान्य 250 रुपियाँ टिकट राखेर हामीले उहाँहरूलाई भित्र पसाल्ने प्रवेश शुल्क निर्धारण गरेका छौँ टिकट हो हामीले बजारमा तिसेका छौँ भने कोही नपाउनु भएको महानुभावहरूले त्यही हामीले स्टलमै स्टलको गेट अगाडि पनि हामीले चाहिँ उपलब्ध गराउनेछौँ 250 हामीले भित्र गइसकेपछि त्यसमा फेरि हामीले पनि हात खाली नजाने गरी एउटा कम्प्लिमेन्ट्री हामीले केही दिने गरेका छौँ कुत्तु टिकटमा बढ्दैबाट हामीले केही चिज दिन्छौँ भने अन्य चिजहरू पनि तपाईँलाई भनिसकेँ मैले गिफ्टहरू प्रशस्तै गिफ्टहरू छन् त्यो गिफ्टहरू उहाँ हुने उपस्थित हुने महानुभावहरूले त्यो चाहिँ प्राप्त गर्न सक्नुहुनेछ अब हामीले सामान्य हिसाबले लायन्सहरू बढी सोसियल एक्टिभिटिज गर्छन् भन्ने हामीले बुझिरहेछौँ हामी मिडियाकर्मीको तर्फबाट तपाईँहरूले विभिन्न समय यस प्रकारका कार्यक्रम पनि गरिराख्नु भएको छ कल्चर जोगाउने काम पनि गरिराख्नु भएको छ यो विश्व सञ्जालमा सबैभन्दा धेरै नेटवर्क भएको यो लायन्समा तपाईँ जोडिनु भएको छ हजुर र यो लायन्सको एकजना सामान्य हिसाबले एउटा सिपाही जो सदस्य हजुर लायन्सको सदस्य भनौँ यो सदस्य हुन पाउँदाको अनुभव चाहिँ के छ तपाईँको म त तपाईँलाई भन्नुपर्दा 12 वर्षभन्दा बढी लियो क्षेत्रमै म लायन्सकै परिवारमाबाट म आएको मान्छे हुँ जब म यस क्षेत्रमा लागेँ मलाई निकै नै एउटा समाजसेवामा सेवा गर्न पाउँदा निकै नै खुसी लाग्थ्यो जब 30 वर्ष पार गरिसकेपछि हामी लियोमा बस्न पाउँदैनौँ त्यसपछि हामी स्वतः हामी लायन्समा जोइन भयौँ मलाई लाग्छ यो एउटा संस्था सामाजिक संस्था जहाँ हामी बसेर सेवा गरिरहेका छौँ वर्ल्डमै एउटा प्रख्यात संस्था छ जहाँ दिनादिन सेवाका हातहरू अगाडि बढिरहेका छौँ विभिन्न क्षेत्रबाट विभिन्न ठाउँमा चाहिँ आफ्नो आफ्नो तर्फबाट सामाजिक सेवामा उहाँहरू हात बढाइरहनु भएको छ यस्ता संस्थाले गर्दाखेरि वर्ल्डमा धेरै नै दुःखका दिनहरू अलिकति दुःखमा मलम लगाउने हातहरू धेरै बढिरहेका छन् र मलाई लाग्छ यो संस्थामा जोडिन पाउँदा यसरी यस संस्थामा बसेर काम गर्न पाउँदा मलाई निकै नै आनन्द लागेको छ अब यो तपाईँले यो फेलोसिपको कार्यक्रम पनि आयोजना गरिराख्नु भएको छ हामीले लायन्सका विभिन्न मेम्बरहरूसँग पनि कुराकानी गरेका छौँ यस अगाडि पनि र यो फेलोसिपबाट तपाईँहरू जो लायन्समा हुनुहुन्छ अथवा लियो अथवा लायनेसमा हुनुहुन्छ अथवा नन लियो लायन्सहरू हुनुहुन्छ तपाईँहरू र सामान्य हिसाबले भोलि जो आज यो कार्यक्रम हुँदैछ यो कार्यक्रममा सहभागिता जनाउने बिचमा चाहिँ के फाइदा हुँदो रहेछ तपाईँहरू आयोजकको तर्फबाट बोल्दिँदाखेरि के फाइदा होला सहभागी हुने भोलि सहभागी हुँदा निकै नै फाइदाजनक कुराहरू छ बच्चाको लागि एउटा अपर्च्युनिटी छ बच्चाहरूलाई हामीले विभिन्न किसिमका गेमहरू खेलाउँदैछौँ बच्चाहरूलाई विभिन्न किसिमका मनोरञ्जनक कला प्रस्तुतिहरू त्यहाँ हुँदैछ भने एउटा लायन्समा भएको साथीहरूलाई आफूले सेवा गर्नुभएको छ तर मानौ नवलपरासीका साथीहरूले गर्ने सेवा र पाल्पाका गर्ने साथीहरूको सेवामा भिन्नता होला उहाँले अलग पाटोमा सेवा गर्नुभएको होला त्यो सेवाहरूलाई उहाँहरूले आएर त्यहाँ मनन गर्न सक्नुहुनेछ अब त्यो हुँदाखेरि तपाईँहरू जो आयोजक हुनुहुन्छ अथवा लायन्स लियोमा जो सहभागी हुनुहुन्छ दुवै पक्षलाई चाहिँ फाइदा हुने हो प्रत्यक्ष रूपमा एकदमै जो नन लायन्स हुनुहुन्छ नन लायन्सले कसरी काम गर्छ त्यो खालको पनि त्यहाँ वातावरण मिलाउन सक्नुहुनेछ भने जो लायन्समा त्यो प्रभावित भएर लायन्समा जान इच्छुक हुनुहुन्छ भने पनि हामीले उहाँलाई बाटो खोलिदिएका छौँ त्यसले गर्दा के हुन्छ भने त्यहाँ भित्र गइसकेपछि त्यो 3-4-5 घन्टा कसरी समय बित्यो उहाँहरूलाई थाहा हुने छैन त्यस्तो खालको प्रोग्राम हामीले बनाएका छौँ जसले त्यहाँ नजानुहुने जो त्यहाँ उपस्थित हुनुहुन्न उहाँलाई निकै पछुतो हुन्छ किनभने यस्तो खालको प्रोग्राम हाम्रो सिटीमा हाम्रो बुटवलमा पहिलोचोटि भइरहेको छ डिस्ट्रिक्टमा पहिलोचोटि भइरहेको छ यस्तो कार्यक्रम हामीले छुटाउन गयौँ भने यसले हामीलाई पछिलाई पछुतो हुने मैले चाहिँ अनुभव लिएको छु अब यो सामाजिक काम गरिराख्नु भएको छ यो कार्यक्रम गर्दै पनि हुनुहुन्छ सोसियल काम पछाडि तपाईँहरूले फेलोसिप भनिराख्नु भएको छ यो कतिको खर्चिलो रहेछ कसरी म्यानेज गर्दै हुनुहुन्छ तपाईँलाई म भन्न चाहन्छु वास्तवमा लायन्स तथा अन्य संस्थाहरूको कार्यक्रममा निकै नै महँगो खर्चहरू हुने तपाईँले बुझ्नुभएको होला तपाईँ मिडियाकर्मी हुनुहुन्छ तपाईँलाई सबै कुरा थाहा छ तर हामीले जो एउटा सामान्य नागरिक छ जसलाई लायन्समा बस्दा निकै नै खर्चिलो संस्था हो भनेर बुझ्ने गरिन्छ त्यसलाई हामीले चिर्न गइरहेका छौँ हामी मात्र 250 रुपियाँमा यति धेरै चिज राखेर हामीले काम गरिरहेका छौँ उहाँ जो एउटा सामान्य मान्छेहरू छ जो साथीहरू हुनुहुन्छ मात्र 250 पनि हामीले काम गर्न सक्छौँ
यति सस्तो पैसामा पनि हामीले काम गरेर देखाउन सक्छौँ. सस्तोमा बस्दा लान्समा बस्दा पैसा खर्चिलो छैन भन्ने खालको पनि हामीले देखाउन खोजिरहेका हौँ. वास्तवमा के छ भने हाम्रो साथीहरू जो हुनुहुन्छ उहाँहरूले एउटा हाम्रो यो टिम छ युवा टिम उहाँहरूले निकै नै मेहनत गर्नुभएको छ यस कार्यक्रमलाई. म भन्न चाहन्छु हामी 1500 एउटा विधामा राखेर म एउटा मूल सम्झ गरेँ. हाम्रा टिम सम्पूर्ण लायन्सका टिम यति खट्नुभएको छ दिनरात कि उहाँको सक्रियता र उहाँको मेहनतले गर्दाखेरि यो कार्यक्रम आज सफल हुँदैछ मैले यसरी लिइरहेको छु. र जुन कार्यक्रममा तपाईँहरू आज उपस्थित तपाईँहरू पनि हुनुहुनेछ र महानुभावहरू जो सबैजना हुनुहुनेछ त्यो कार्यक्रमले आफै वर्णन गर्नुहुनेछ कि यो कार्यक्रम कसरी काम गर्नुभयो उहाँहरूले भनेर. अब हामी अन्त्यमा छौँ, अन्त्यमा दर्शकलाई केही भन्नुहुन्छ? म सम्पूर्णलाई आज हुने यस कार्यक्रममा सम्पूर्ण यस बुटुलवासी तथा सम्पूर्ण यस एरिया फोरमा रहनुभएका लायन्स नन लायन्स लियो लायन्स सबैजनालाई म व्यक्तिगत तर्फबाट म एउटा समाजको तर्फबाट र एउटा लायन्स क्लब बुटुल स्टार आइज होस्टको तर्फबाट म सम्पूर्णलाई म चुली निम्ति दिन चाहन्छु. सबैजना यो कार्यक्रममा आइदिनुहोस् र यो कार्यक्रमको तपाईँहरूले बच्चाहरूलाई लिएर आएर त्यहाँ अनुभव गराइदिनुहोस् र सम्पूर्ण साथीहरूलाई सम्पूर्णले आफ्नो आफूलाई चाहिँ त्यहाँ आएर अनुभव गर्नुहोस् लायन्स के हो लायन्सले कसरी काम गर्छ र आफूले आफूलाई पनि त्यहाँ चिन्ने मौका पाउनुहोस्. तपाईँ लायन्समा बुझेर तपाईँ लायन्समा जान पनि सक्नुहुनेछ भने त्यहाँ विभिन्न परिकारहरूबाट तपाईँ एउटा भोजन गरेर पनि तपाईँले आनन्द लिन सक्नुहुनेछ र सम्पूर्णलाई म हृदयदेखि त्यहाँ आएर यो कार्यक्रमको शोभा बढाइदिनु हुन पत्रकारज्यूहरू सम्पूर्णलाई र सम्पूर्ण महानुभावलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु. असमय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद कपिलजी. दर्शकहरू हामीले कुराकानी गऱ्यौँ लायन्स क्लब अफ बुटबल स्टार्स एरिया 4 डिस्ट्रिक्ट 325B2 अन्तर्गत जो फेलोसिप कार्यक्रम आज बुटबलमा हुँदैछ जो कार्यक्रम संयोजक हुनुहुन्थ्यो एमएल पाण्डे उहाँसँगको कुराकानी रहेर अब हामी यही क्लबका अध्यक्ष आशिष कृष्ण श्रेष्ठसँग कुराकानीमा जोडिँदैछौँ. लायन्स क्लब अफ बुटबल स्टार्सका अध्यक्ष हुनुहुन्छ आशिष कृष्ण श्रेष्ठ, यहाँलाई स्वागत छ. धन्यवाद. आरामै हुनुहुन्छ? ठिक छु. अब तपाईँहरूले यो आज कार्यक्रम गरिराख्नु भएको छ, जो आयोजना गरिराख्नु भएको छ, तयारी सकिएको छ र अब केही बेरमा मात्रै उद्घाटन हुँदैछ यो कार्यक्रम. हजुर. तपाईँले कसरी म्यानेज गर्नुभयो यो खालको कार्यक्रम गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँहरूलाई? यसमा सोच्नु पर्दाखेरि यसमा टिमवर्कै कुरा हो यो. हजुर. यदि मैले एक्लै गर्छु भन्ने सोच्थेँ भने यो सम्भव थिएन. जुन हामीले एरिया 4 एउटा जिम्मेवारी लियौँ मैले स्वीकारेँ, त्यसपछि साथीहरूलाई हामीले एउटा छलफल गऱ्यौँ र विभिन्न तपाईँको एउटा बाटोमा हामीले सबै एउटा जिम्मेवारी दिउँ, कसैलाई टेन्टको दिउँ भने कसैलाई केको दिउँ भने, जसमा हाम्रो मेन कोअर्डिनेटर एमएल पाण्डेजी हुनुहुन्छ र उहाँ मार्फत उहाँबाट पनि हामीले सबै साथीहरूलाई हामी जम्मै 40 साथी छौँ र त्यसबाट पनि 10 हामीले सब कोअर्डिनेटर दिएर उहाँ 10 पनि हामीले सबैलाई बाँड्यौँ. यो कारणले हामीलाई धेरै नै सजिलो भएको छ यो काम गर्नलाई. अब यो टिमवर्क भनिराख्नु भएको छ, कति उपसमितिहरू निर्माण भए, कसरी के भयो बताइदिनुहोस् न मसिनो गरी. यसमा हाम्रो क्लबले होस्ट गर्यो यो कार्यक्रम एरिया 4. हजुर. यसबाट पनि मैले हाम्रो फर्स्ट बिपी जो हुनुहुन्छ अर्को सालको हुनेवाला अध्यक्ष उहाँलाई यसमा कोअर्डिनेटर राखेँ. त्यसपछि पनि त्यसमा हामीले जस्तै टेन्टको कुरा गर्नुहुन्छ हजुरले, खानाको कुरा गर्नुहुन्छ, फ्ल्याक्सको कुरा गर्नुहुन्छ, त्यहाँको सेक्युरिटीको कुरा गर्नुहुन्छ र आदि इत्यादि कुरामा हामीले विभिन्न साथीहरूलाई हाम्रो क्लबका 40 मेम्बरमध्येबाट रोजेर राख्यौँ र त्यसबाट पनि उहाँहरूले पनि अरू साथीहरू जो बच्नुभयो उहाँहरूलाई फेरि त्यसमा सामेल गराएर हामीहरूले आफ्नो पार्टले आफ्नो हिसाबले गर्दैछौँ. अब यो होस्ट क्लब भएर काम गर्दाखेरिको अनुभव, जो अन्य क्षेत्रबाट पनि 4 जिल्लाबाट आउँदै हुनुहुन्छ सहभागीहरू, झन्डै 80 बढी सहभागिता रहनेछ. एउटा होस्ट क्लबको प्रेसिडेन्ट भइराख्नु भएको छ, जिम्मेवारी बढी थपिएको, कार्यक्रम कस्तो गरिएला कस्तो होला भन्ने के लागिरहेछ? त्यस्तो अप्ठ्यारो केही लागेको छैन. हजुर. सबै क्लबले हामीलाई राम्रोसँग साथ दिनुभएको छ, कोअपरेट गर्नुभएको छ, हामीले आएर सफल पार्छौँ भन्नुभएको छ र हामीलाई एउटा हौसला दिनुभएको छ. त्यही नै हाम्रो लागि सबभन्दा ठुलो सफलताको सायद सजिलो हुने एउटा म जानकारी गर्न चाहन्छु. अब यो यहाँ सहभागी हुने क्लबहरू तपाईँहरू आयोजक बिचमा चाहिँ कस्तो खालको सम्बन्ध स्थापित होला यो फेलोसिप कार्यक्रमबाट? अब तपाईँको कार्यक्रमको नामै फेलोसिप छ, जुन कुराले हाम्रो सायद क्लबहरूमा ट्युनिङ राम्रो हुन्छ. जस्तै आउनुहुन्छ हामी कहाँ एउटा परिचय गर्छौँ, उहाँको रजिस्ट्रेसन गर्छौँ अनि उहाँहरूसँग हाम्रो
फेस टु फेस तपाईको कुराहरु हुन्छ उहाँहरु हामीसित एउटा दुईटा गेम्सहरुमा इन्भोल्भ हुनुहुन्छ त्यो रमाइलोले पनि एउटा आत्मीयता बढाउँछ भनी म विश्वास गर्दछु अब यो यस्ता कार्यक्रमहरु तपाईहरुले सञ्चालन गरिराख्नु भएको छ रुपन्देहीमा पहिलो पटक भरिराख्नु भएको छ अथवा एरिया 4 मा पहिलो पटक यो खालको गरिराख्नु भएको छ कतिको खर्चिलो हुँदो रहेछ कसरी यसलाई सम्पन्न गराउँला भन्ने लागेको छ यसलाई भन्नु पर्दा हजुर फेलोशिप पहिलो पटक त नहोला तर यो गर्ने ढंग फरक भयो यसमा के हुन्छ नि सबै क्लबसित त्यही अनुसारको आर्थिक अवस्था हुन सक्दैन क्लबमा मान्छे साथीहरू हुन्छन् नन लाइन्सहरू हुन्छन् त्यही 250 रुपैयाँ रे तपाईले भनौं न हिसाबै हुन्छ हाम्रो 250 को हिसाबै हुँदैन आजभोलि तपाईको 250 मा के पो आउँछ भन्नुस् एउटा सिनेमाको टिकट पनि आउँदैन त्यसलाई हामीले मध्यनजर राखेर तपाईको आउँछन् साथीहरू तपाईको आएर सबै जनाहरुले त्यहाँ आएर हेर्छन् भाग लिनुहुन्छ कार्यक्रम नृत्यहरु हेर्नुहुन्छ त्यसबाट सायद मनोरञ्जन लिनु गर्नुहुन्छ होला जस्तो मलाई अब अन्त्यमा हाम्रा दर्शकहरुलाई के भन्नु छ आजको कार्यक्रम बारे अब कार्यक्रम हामीले सुरु गर्यौं यसमा चाहिँ तपाईहरुले आइदेर हेर्दिनुस् 250 रुपैयाँमा सायद ठूलो तपाईले कार्यक्रमहरु देख्न पाउनु हुन्छ लाइन्सले के गर्छन् त्यो देख्न पाउनु हुनेछ तपाईहरुले यसमा तपाईको लियो भाइहरुले पनि तपाईको त्यहाँको कार्यक्रम कसरी चलाउने भन्ने कुरा सिक्न पाउनु हुनेछ र तपाईको भर्खरै आजभोलि स्टुडेन्टहरु कलेजमा पढ्ने स्टुडेन्टहरु उहाँहरुले पनि कुनै संस्थामा जोड्न चाहनुहुन्छ भने कस के हुन्छ लियोमा लाइन्समा कसरी गर्ने भन्ने कुरा उहाँहरुलाई हामीले एउटा लाइन्सको डेस्क राखेर पनि उहाँहरुलाई प्रत्यक्ष रुपमा सिकाउने छौं र यो कुरालाई उहाँहरुले सुदुपयोग गर्नलाई एकदमै राम्रो प्लेटफर्म हो भन्ने म भन्न चाहन्छु यही साथै साथै सबै साथीहरुलाई आइदिनुस् भन्ने म हार्दिक निमन्त्रणा गर्न चाहन्छु समय सम्वादका लागि अध्यक्ष जीलाई धेरै धन्यवाद छ धन्यवाद छ दर्शकहरु आज बुद्ध राइजमा रहेर हामीले कुराकानी गर्यौं लाइन्स क्लब अफ बुटवल स्टार्सका अध्यक्ष आशिष कृष्ण श्रेष्ठ र प्रथम उपाध्यक्ष तथा कार्यक्रम संयोजक एमएल पाण्डेसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि आगे दिनुहोस् नमस्ते